नमस्कार। संसारमा हामी जे जति छौँ हामीहरूको सफल जीवनको लागि वर्तमान समयमा एउटै उपाय छ। त्यो एउटै उपाय हो कर्मयोगको रहस्यलाई बुझ्न सक्नु। कर्मयोगको वास्तविक अर्थलाई हामीले राम्ररी बुझ्न सक्यौँ र लिन सक्यौँ भने वर्तमानमा संसारमा हामी जे जति छौँ, चाहे बालबच्चा, युवा युवती, वृद्ध वृद्धा, जो कोही पनि हामी छौँ, हामीहरूको परमात्मामा परिणति हुन्छ। यसरी हामीहरूको जीवन पुरा सफल हुन्छ। किनकि सफल जीवन भनेको जो सत्य वस्तु हो त्यसमा परिणति भएर रहिरहनु हो। यो मृत्यु आदिलाई लिएर सङ्कटलाई लिएर हाम्रो जीवन जति प्रयास गरे पनि अरू जति प्रयास गरे पनि सफल हुन सक्दैन। त एउटै उपाय छ र सजिलो पनि छ। किनभने हामी सबै शरीरधारी रूपमा रहेका छौँ। अर्थात् वर्तमानमा हामी जे जति छौँ सबै शरीरका रूपमा रहेका छौँ। अब यो शरीरको रूपमा रहेपछि काम त गर्नै पर्ने हुन्छ। किनभने शरीरलाई खानै पर्यो, शरीरलाई लाउन दिनै पर्यो, शरीरलाई सुत्न दिनै पर्यो। अब शरीर अनुसार कम्तीमा पनि शरीरको निर्वाहलाई पनि हामीले कर्म गर्नुपर्ने हुन्छ। त शरीरको साथसाथमा हामीसँग परिवार छन्, समाज छ, हामीसँग राष्ट्र छ, अन्तर्राष्ट्रिय छ। सबैलाई बाँच्न र बचाउनलाई हामीले कर्म त गर्नै पर्ने हुन्छ। त्यसैले कर्मको साथमा हामीले अमर वस्तु जो आनन्दै आनन्द हो त्यसलाई हामीले साक्षात् अनुभव गरेर कसरी रहन सक्छौँ। किनकि त्यसरी रहिरहनु बिना अरू प्रकारले त हाम्रो आनन्दै आनन्द त सम्भव छैन। जो सदाकालीन परमात्मा वस्तु हो त्यसमा परिणति हुनु सम्भव त छैन। त्यसैले कर्मयोगलाई हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब यो कर्मयोग भन्ने शब्द संसारका हामी सबैले सुनेकै शब्द हो। यो हामीले आफ्नो ढङ्गले भन्ने गरेको पनि शब्द हो, कर्मयोग। अब यो कर्मयोगको अर्थ संसारको जो सर्वोच्च ज्ञानशास्त्रहरू, मुक्तिशास्त्रहरू जे जति छन् तिनीहरूको आधारमा श्रुति, स्मृति, न्याय सम्पूर्ण उपदेशहरूको आधारमा श्रुति माने वेद, स्मृति माने गीताहरू, न्याय माने ब्रह्मसूत्र, जो संसारको सर्वोच्च हो, र उपनिषद आदि जो छ, वेदान्त आदि जो छ, यसको निचोडमा यसको यो कर्मयोगको अर्थ छ। त्यो कर्मयोगको अर्थ के हो भन्दाखेरि अर्थात् कर्मयोग केलाई भनिन्छ, कर्मयोग केलाई भनिन्छ भन्ने सन्दर्भमा शरीरको जो चेष्टा हो त्यो चेष्टाको बेला, किनभने शरीर त हाम्रो एउटा न एउटा त कर्म गरिराखेका हुन्छ। चाहे हामी शौचालयमा जाउँ, चाहे खाना खान जाउँ, चाहे काम गर्न जाउँ, चाहे जहीँ पनि जाउँ, क्रियाशील त हुन्छ नि शरीर। शरीर त चेष्टा त शरीरको भइ नै राखेको हुन्छ। त हरेक शरीरको चेष्टामा आफूको स्वरूप प्रकाशको याद हुनु, यो हो कर्मयोग। कर्मयोग भनेको, कर्म भनेको शरीर काममा रहेको छ, कुनै न कुनै काममा शरीर रहिराखेको छ। यस्तो रहिरहेको अवस्थामा
आफूको जो वास्तव स्वरूप हो, जसलाई प्रकाश भनिन्छ। प्रकाश भनेको स्वयं प्रकाश हो, आफ्नै प्रकाशले प्रकाशित भइरहने। सबैको हृदयमा यो प्रकाशित भइराखेको जो अमर वस्तु हो त्यो सधैँ विद्यमान छ। सबैको हृदयमा प्रकाश रूपले अर्थात् स्वयं प्रकाश रूपले, चेतन रूपले, जस्तो हामी सुषुप्तिमा अनुभव गर्छौँ, अथवा चैतन्य नामले अनुभव गर्छौँ, अथवा आत्मा नामले अनुभव गर्छौँ, अथवा परमात्मा नामले अनुभव गर्छौँ, अथवा ब्रह्म नामले अनुभव गर्छौँ, या सच्चिदानन्द रूपले अनुभव गर्छौँ, या जाजल्यमान रूपले अनुभव गर्छौँ, या आनन्द घन रूपले अनुभव गर्छौँ। जुनै प्रकारले रहोस्, यसको छोटकरी शब्द हो प्रकाश, आफ्नो स्वरूपको प्रकाश। यस्तो आफ्नो स्वरूपको प्रकाशको याद हुनु हो कर्मयोग। कर्मयोग भनेको शरीरको चेष्टामा आफूको स्वरूपको प्रकाशको थाहा भइरहनु, अर्थात् हृदयमा स्वयं प्रकाश रहिराखेको छ, सनातन रूपले, अविनाशी रूपले, परिपूर्ण रूपले, परमानन्द रूपले भन्ने कुराको थाहा भइराख्नु। एकातर्फ शरीरको चेष्टा भइराखेको छ, अर्कोतर्फ शरीरको चेष्टाको बेलामा पनि हृदयमा रहेको जो आफूको स्वरूप हो, जो प्रकाश हो, त्यसको अनुभव भइरहनु। यस्तो अनुभव हुन्छ। प्रश्न के उठ्न सक्छ भने एउटै बेलामा शरीरको चेष्टा पनि, अर्कोतिर हृदयमा रहेको स्वरूपको प्रकाशको पनि अनुभव कसै गरी हुन सक्छ साथै साथ एकैचोटि भन्ने सन्दर्भमा हुन सक्छ। यसको उपाय छ। के उपाय छ भने, जस्तो उदाहरणको लागि सासलाई लिउँ न। त्यो स्वाफा गर्छ नि, हामी सास लिन्छौँ छाड्छौँ। सास त लगातार त छैन नि। सास हामीले बाहिर फ्याँकियो, अडियो नि त एकछिन, फेरि खिचियो, अडियो नि त एकछिन, फेरि बाहिर फ्याँकियो, अडियो त एकछिन। त्यो अडिने बेलामा आफ्नो स्वरूपको अनुभव हुन्छ स्वतः। त्यो बिचबिचमा जो खाली हुन्छ, त्यो सासको खाली भयो भने आफूको खाली त छैन नि। आफू माने प्रकाशको, चेतनको, थाहाको त खाली छैन नि। त्यो बिचबिचको जो खाली हो, जो थाहा हो, त्यही थाहाले सासलाई प्रकट गरिदिन्छ। भन्छ, मैले सास फालेँ, फेरि मैले खिचेँ, फेरि मैले फालेँ, फेरि मैले खिचेँ। त्यो बिचबिचमा जो सन्धिकाल छ, त्यो खाली अवस्था छ, त्यो सासको खाली भए पनि आफूको खाली छैन। किनभने चेतनको कहिल्यै पनि अभाव हुँदैन। जो सत्य वस्तु छ त्यसको कहिल्यै पनि अभाव हुँदैन। असत्य वस्तुको अभाव भइरहन्छ। जस्तो सास फालियो, फालेपछि त छैन नि त। यति बेला के छ? चेतन भने छ। अनि सास लियो, सास लिँदाखेरि त सास फाल्ने छैन नि त, किनभने सास लिइया छ नि त। सास फाल्दा फेरि सास लिइएको छैन नि त। तर सास फाल्दा पनि सास लिँदा पनि त्यो जान्नेवाला जो साक्षी चैतन्य त्यो भने छ फेरि लगातार। बिचमा त सिँगै छ। अघि पछि पनि त्यसलाई थाहा रूपमा, द्रष्टा रूपमा, दृश्य यो चाहिँ नि साक्षी रूपमा सदा विद्यमान छ। त्यसैले यसको अभाव छैन। त्यसकारणले थाहा हुन्छ। के थाहा हुन्छ भने आफ्नो स्वरूपको थाहा हुन्छ। आफू स्वरूपको प्रकाश हो। आफूको स्वरूप प्रकाशको बारेमा थाहा भइरहन्छ। त्यसकारणले हरेक कामकाजको साथमा पनि यो योगपूर्वक, योग भनेको जोड्नु, कहाँ जोड्नु? यो स्वरूप प्रकाशमा जोड्नु। किनभने त्यो त अविनाशी हो नि। यो हो कर्मयोग। यसलाई भन्छ यथार्थमा कर्मयोग।
अब कर्मयोगको अर्को प्रकारले अर्थ के भने कर्म चाहिँ नि स्वभावैले बनिरहन्छ, किनभने त्यही गर्न त शरीर आछ नि त, त्यही गरिराख्न त शरीरको मृत्यु आएको छैन नि त। त्यस कारणले कर्म त त्यो स्वभावैले बनिरहन्छ। अब हामी मुक्त हुन चाहने, सधैँ सुखमा, सधैँ अविनाशी सनातनमा रहनुपर्ने कारण के भने सधैँ आफ्नो स्वरूपमा रहिरहनु पर्ने कारण के हो भन्दाखेरि त्यो चाहिँ नि यथार्थ वस्तुलाई लिइरहन सक्नु। यथार्थ वस्तुलाई लिइरहन सक्नुलाई, जो प्रकाशलाई लिइरहन सक्नुलाई अब यो चाहिँ कर्म त स्वतः भइराखेको छ। शरीरको जो चेष्टा हो त्यो त आफ्नो ठाउँमा स्वतः भइराखेको छ। त्यो यसरी स्वतः भइरहेको बेलामा हामीले कर्तृत्व बुद्धि खडा गर्नु परेन। मैले यस्तो गर्छु उस्तो गर्छु भन्न हामीले परेन, किनभने त्यो गरेर हुनेवाला पनि होइन, त्यो नगरेर छुट्नेवाला पनि होइन। किनकि जो हुनु छ त्यो हुन्छ, जो हुनु छैन त्यो हुन्न। त्यस कारणले कर्तृत्व बुद्धि गर्नु आवश्यकता छैन। कर्म त स्वभावैले त्यो भइ नै जान्छ, भइ नै राखेको छ, हुन्छ त्यो। त्यस कारणले कर्तृत्व बुद्धि चाहिँ नि नउठाउने र साथसाथै फलको इच्छा पनि नउठाउने। यस्तो फल पाइयोस् उस्तो फल पाइयोस् नभन्ने, किनभने त्यस्तो हामीले आशा गरौँला नपाइएला, अनि त हामी खिन्न भइयो नि त। त्यसैले हर्ष र खिन्नमा हामी त्यो चक्रमा हामी किन पर्ने? सफल भए एकदम हर्षित, असफल भए एकदमै दुःखित। त्यो हर्षित र दुःखितको चक्रमा हामी किन पर्ने? जबकि हृदयमा सधैँ प्रकाशित भइरहेको स्वयं प्रकाश छँदैछ, सनातन परिपूर्ण आनन्दै आनन्द अमर वस्तु। त्यस कारणले यो शरीरको जो कर्म छ त्यो स्वभावत हुन्छ। त्यस कारणले हामीले कर्तृत्व बुद्धि र फलेच्छा बुद्धि, फलको इच्छा गर्नुको आवश्यकता छैन। यसरी नगरेपछि के हुन्छ भने हाम्रो चित्त शान्त हुन्छ। हाम्रो जो चित्त हो त्यो शान्त हुन्छ। त्यो शान्त चित्तमा हामीले हृदयमा जो प्रकाशित भइरहेको जो छ स्वयं प्रकाश वस्तु, त्यसको याद भइरहन्छ, स्वतः याद भइरहन्छ। आफूले गर्छु भन्नु पनि परेन, स्वतः याद हुन्छ। किनकि हृदयमा प्रकाश त स्वतः स्फुरित भइराखेको छ नि त। जस्तो सूर्यमा सूर्यको प्रकाश त स्वतः स्फुरित भइराखेको छ नि त, स्वतः निक्लिराखेको छ नि त। त्यस्तै हाम्रो हृदयमा पनि जो स्वयं प्रकाश हो, चैतन्य प्रकाश हो, त्यो त स्वतः स्फुरित भइराखेको छ नि। छेकेको थियो कर्तृत्व बुद्धिले, फलेच्छा बुद्धिले। अब त्यो कर्तृत्व र फलेच्छा बुद्धि नभएपछि हाम्रो के भयो भने कर्मको अवस्थामा पनि हाम्रो यो स्वरूपको प्रकाशको अनुभव भइरहन सक्यो। यस उसले हामी कर्मको साथमा पनि मुक्त भएर रहिरहन सक्छौँ। अब के छ भन्दाखेरि मुक्तिको प्रसङ्गमा जो हिजो आएको त्यो क्षणिक मुक्ति, भक्तिपूर्वक मुक्ति भन्ने कुरामा, जस्तो भक्तिपूर्वक हामीले भगवान् विष्णुको खुब भक्ति गऱ्यौँ, विष्णु लोकमा हामी पुग्यौँ। तर त्यहाँ पनि भगवान् विष्णु र भक्त भन्ने दुईवटा त रहिराख्यो नि। दुईवटा रहँदासम्म त मुक्ति हुँदैन नि त। या त त्यहाँ विष्णु भगवानको उपदेश, थप उपदेश लिएर भगवान् विष्णुमै हामी परिणत हुनु पर्यो, एकताबद्ध हुनु पर्यो, एकमा परिणत हुनु पर्यो, भगवान्मै परिणत हुनु पर्यो। तब त्यहाँ चाहिँ हामी मुक्त हुन सक्छौँ, झर्नु परेन होइन। त्यो कार्य गर्न सकिएन भने त्यहाँ त कार्य गर्न गाह्रो हुन्छ, किन त्यहाँ सुखै सुख छ। सुखै सुख भएपछि बढी प्रगतिको त हाम्रो चेष्टा हुन्न नि। यहाँ पो दुःख छ र हामीले सुखको लागि चेष्टा गर्छौँ। त्यस कारणले त्यो पहिलाको भक्ति भावले, पुण्यको प्रभावले त्यहाँ रहिरहन सके पनि थप हामीले पुरुषार्थ त्यहाँ नगरेको कारणले फेरि हामी जन्म जन्मान्तरमा खस्नुपर्ने हुन्छ। तर अब हामीले यसरी कर्मयोगको उसबाट शरीरले चेष्टा भइराखोस्। अब जो छ स्वयं प्रकाश छ, जो छ हृदयमा प्रकाशित भइरहेको, त्यसमा हाम्रो लगातार बुद्धि त्यसमा एकताबद्ध भएर त्यही रूपमा हामी रहेपछि त हाम्रो चाहिँ नि कर्मयोगपूर्वक मुक्ति सम्भव भयो नि त। त्यस कारणले कर्मयोगबाट पनि मुक्ति हुन्छ। रह्यो के भने म र मेरो भाव खडा नगर्ने, सधैँ शान्त रूपमा रहने। शरीर इन्द्रियले काम गरोस्, त्यसमा विरोध छैन। तर जो चाहिँ नि यो जो प्रकाश छ हृदयमा रहेको, जो सन्धिकालले अनुभव हुन्छ, यसको आधारबाट हामीले सदा लिइरहेपछि
हाम्रो जो थिति मुक्तिमा थिति हुन्छ, यता कर्म आफ्नो ठाउँमा भोगभाग हुँदासम्म त्यो पनि चलिरहन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम जीसीलाई, सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।